रामेछापदेखि रामेछाप सैलुङ दोरम्बा गाउँपालिका वडा नम्बर 7 देखि तामाङ मौलिक गीत प्रस्तुत गर्न आउनुभएका हाम्रा आदरणीय कलाकार साथीहरूलाई हार्दिक स्वागत र सम्मान गर्दै यो गीतको बारेमा केही बोल्नका लागि उद्घोषिका राम्री उद्घोषिका हाम्री उद्घोषिका चट्ट पढेर आउनुभएकी उद्घोषिका सन्ध्या सुस्केरा मुक्तानलाई यो बुकीबाट स्वागत गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। अगाडि आउनुहोला प्लिज, एकचोटि स्वागत छ, ताली बजाउनु होला सबैजनाले प्लिज। अब भने यो माइक्रोफोन मैले बहिनीलाई हस्तान्तरण गरेँ, उहाँले बोलाउनु हुनेछ, छिट्टोभन्दा छिट्टो आफ्नो प्रस्तुति राखिदिनु होला, ट्याक्क मिलाउनु होला। आज हामीले प्रीति आलेको र टेक छेत्रीको दोहोरी सँगसँगै प्रीतिसँग दोहोरी गाउन अनुप पाण्डे यहाँ यताउ हाइलाउँदो केटो कहीँ बास बस्नुपर्ने स्थिति पर टाढा पऱ्यो भने लेकाली होटलको स्टेसन म्यानेजर सम्पर्क गरिहाल्नु है त। यति भन्दै गोकुल पाण्डे र अनिल पाण्डेले दोहोरी गाउने भन्नुभएको छ, टेक छेत्रीले पनि दोहोरी गाउनु हुनेछ, रामजी पौडेलले पनि दोहोरी गाउनु छ, उस्तै पर भने म पनि दोहोरी गाउनेछु। अब म समय बुझेर काम गरिदिनु हुन बहिनीलाई अनुरोध गर्छु, धन्यवाद। एकचोटि जोरदार ताली बजाइदिनु सबैले प्लेज। रामेछापदेखि आएको यो टिमलाई हाम्रो स्वागत छ, पोखरामा सम्मान छ, धन्यवाद। तपाई हाम्रो नयाँ सोच अनि नयाँ खोज, समाजभित्र रहेका र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज, त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। खोज मिडियाबाट अपलोड भएको भिडियो सबैभन्दा अगाडि हेर्नको लागि खोज मिडिया च्यानलमा स्वागत छ। अनि सफारी डेजर्ट सफारी जाँदा थाहा छ मलाई त्यो गाडीबाट पल्टेको याद, यहाँले एकदमै सम्झिन चाहन्छु सबैजना अग्रज विशिष्ट नेपाली लोकदोहोरी क्षेत्रको यहाँ सम्पूर्ण प्लेसम्म सब एकमुष्ट हार्दिक नमन व्यक्त गरे र अगाडि हुनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक नमन अनि विशेष गरेर यतिखेर सैलुङबाट विशेष रामेछाप दोलखा सिन्धुपाल्चोक काभ्रेपलाञ्चोक र सिन्धुली वरिपरि चल्ने तामाङ मौलिक गीत फापरे सेलो अथवा तामाङ जुहारी पनि भनिन्छ। यो विशेष गरी तामाङहरूको पहिलो मौलिक गीत हो र पछिल्लो समयमा तामाङ सेलो आधुनिक गीत र तामाङ सेलो आधुनिकहरूले गर्दाखेरि यसलाई हराउँदै गएको र लोप हुँदै गएको अवस्था छ। तैपनि हामीले हाम्रो ठाउँबाट तामाङ मौलिक गीतलाई जोगिन र प्रवर्धन र संरक्षण गर्ने उद्देश्यले जुन आज पोखरामा रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपाल रेबन पोखराले 21 सडक महोत्सवमा जुन यो अवसर दिनुभयो, जसको लागि खोज मिडियाले
विशेष जितेन्द्र लामा गणेश बज्र लामा खोज मिडा र यहाँहरु सम्पूर्णलाई र विशेष गरी पोखराका आयोजक टिमलाई धन्यवाद दिदै तामाङहरुको पहिलो गीत अथवा मौलिक गीत जो संगीत बिना गाउने गर्दछ जस्तो अहिले बाजा गाजामा गाउने लोकगीत जस्तै नेपाली लोकगीत जस्तै देउडा भाका जस्तै पञ्चे बाजा जस्तै तामाङको मौलिक गीत सैलुङ्गे जुहारी गाउनको लागि धेर हामीसँग आउनु भएको छ सैलुङबाट रामसाव जिल्ला दोरमा गाउँपालिका एक जोडुवा भन्ने गाउँबाट सैलुङबाट विशेष गरेर सुनिता बल त्यसै गरेर पोङ्दिला च्याङबा भनेर चिनिनुहुन्छ सञ्जीव तामाङ सैलुङ रामेछाप जिल्ला दोरमा गाउँपालिका वार्ड नम्बर 7 पोङ्दीबाट त्यसै गरी काभ्रे जिल्लाबाट मण्डनी गाउँबाट हुनुहुन्छ च्याङबा लामा भनेर मण्डने च्याङबा भनेर चिनिनुहुन्छ उहाँ राजदोङ त्यसै गरी अर्को हुनुहुन्छ कान्छी वाइबा गाङ्गेप्सेला कान्छी भनेर चिनिनुहुन्छ उहाँले यहाँले बुझ्ने भाकामा पनि गाउनुहुन्छ यो गीत विशेष गरेर हिजो बाजेको पालामा जुन बेला डम्फु निस्केको थिएन तालमा गाउन जुन बेला टुङ्ना बनाएको थिएन सुरमा गाउन त्यो बेला हजुरबा हजुरआमाहरूको पुर्खाहरूले मनमा लागेको दुःख व्यक्त गर्दै वनमा पाखामा अनि मेलापातमा गाउने गीत हो तामाङ मौलिक गीत तामाङ फापरसिलो र जुहारी हो छोटो छोटो हाम्रो छोटो रूपमा गाइदिनु हुन र यहाँले बुझ्ने भाकामा गाइदिनु हुन म हाम्रो कलाकारहरूलाई स्टेजमा निम्त्याउन चाहन्छु उहाँ हुनुहुन्छ पोङ्दिला च्याङबा सञ्जीव त्यसरी सुनिता भल त्यसै गरी राजदोङ मण्डली च्याङबा त्यसरी कान्छी वाइबा बाँकी स्विकार्नु छ है त हजुर यो चाहिँ सुनेर आनन्द लिने है हजुर नमस्ते क्याफुल्ला है सबैजनालाई नमिठो भयो भने मिठो मानेर सुन्नु होला ल केमा रगाने दोराको तार सुन्दै लैजाऊ दिदी बहिनी सैलुङ्गे च्याङ बगो नाम सागर सैलुङ्गे च्याङ बगो नाम सागर मनानी च्याङ बगो नाम सागर भैसक गाएर चिड भयो पोखराको भेवतलमा नमरी भाँच्यो भिड भयो धैने त पिपल थिए भरे भर के छ नि दाजु भए हाल खबर के छ नि दिदी भने हाल खबर भुँडाको चिनामा यो दिनमा हिमालय लेखाको हिउँ पानी खायो होला घ्यामा गएको झोलो पानी हेडगड हुने बेलामा घर हाम्रो कुराकानी सोफिया बोल्ला नमस्कार दारा गोठे गीमा दो दागो तार दारा गोठे गीमा दो दागो तार तज भए नीलाए नामा सगर दिदी मैलाए नामा सगर तमा बुबा प्या बोलो पोखरा बेसी गोठामा गए पुग्यो पोखरा सहराए पुग्यो तोगानी बाहर दाएर पुर्देली संस्कृति ल्याएर पोखरा सहराए पुग्यो सैलुङ्गे च्याङबालाई नमस्कार मण्डने च्याङबालाई नमस्कार लाबर गाडी